दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोभिड-19 को जोखिम यथावत रहेकै समयमा हालै फेरि अर्को भाइरस देखा परेको छ। नाम हो निपाह भाइरस। भलै नेपालमा आजसम्म यो भाइरस भित्रिएको छैन भनिएको छ, तर छिमेकी मुलुक भारतमा यो निपाह भाइरसबाट थुप्रै संक्रमित भइरहेका छन् भने केहीको ज्यानै गएको खबर पनि सार्वजनिक भइरहेका छन्। भारतको केरला राज्यमा गत आइतबार मात्र एक 12 वर्षीय बालकको निपाह भाइरस संक्रमणबाट मृत्यु भयो भन्ने समाचार पनि आइसकेको छ। यसले नेपालमा पनि थप सन्तास पैदा गराएको छ। अब हेलचक्र्याई र लापरवाही गर्न हुँदैन, कुनै पनि भाइरसलाई सामान्य रूपमा लिन हुँदैन भन्ने पाठ हामीलाई कोरोनाले दिइसकेको अवस्थामा अब सरकारले के गर्छ त भाइरस रोक्न र यो भित्र नै नदिनको लागि? के हो यो निपाह भाइरस? हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ अभिजित अधिकारी, डाक्टर अभिजित अधिकारी। उहाँ इमर्जेन्सी फिजिसियन हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। थ्याङ्क यू। कस्तो छ यहाँलाई? हिजो आज कतिको व्यस्त हुनुहुन्छ? हुन त तपाईँहरूको यो मेडिकल फिल्ड सधैँभरि व्यस्तता नै समय बितिरहेको हुन्छ। अहिलेको अवस्था के छ? कोरोना स्पेसिफिकको कुरा गर्दाखेरि पहिलेभन्दा केही हदसम्म बिरामीको सङ्ख्या घटेको चाहिँ छ। तर अनफर्चुनेटली अहिलेसम्म पनि हामीले जुन लेभलमा बिरामी कम भएको, न्यून भएको देखिनुपर्ने त्यति देखिसकेको चाहिँ छैन। भन्दाखेरि अहिले पहिलाको अवस्थामा अहिले चाहिँ यो कोरोनाका बिरामीहरू अलिकति घटेको अवस्था छ र पहिलाको जस्तो अस्पतालमा त्यति चाप छैन। बेड नपाउने, अक्सिजन नपाउने, औषधि नपाउने लगायतका यस्ता समस्याहरू अहिले देखा परेका छैनन् भन्ने यहाँको भनाइ हो। यो अहिले पछिल्लो केही वर्षदेखि विश्वमा थुप्रै महामारी फैलिरहेको छ। यो तत्कालको उदाहरणको लागि कोभिड यस्तो सङ्कट उत्पन्न गराइदियो कि लाखौँको ज्यान गयो, लाखौँ सङ्क्रमित भए र अहिले सङ्कटपूर्ण अवस्थामा विश्व गुज्रिरहेको छ। फेरि अहिले चाहिँ अर्को भाइरस देखा पर्यो भनिएको छ। विभिन्न भाइरस विभिन्न समयमा देखा पर्दै आउँछन्, तर यत्रो ठुलो रूप लिएर भनेर कसैले सोचेको पनि थिएन। के भइरहेको छ विश्वमा? यो खास भन्ने हो भने पहिलेदेखि प्रेडिक्ट भएकै चिज हो। मान्छेको जनसङ्ख्या बढ्नको साथसाथै जङ्गलहरू मासिन र मान्छे र जङ्गली जनावरहरू एक आपसमा नजिक हुनुको साथसाथै जनावरमा हुने रोगहरू मान्छेहरूमा सर्ने हुन्छ भनेर धेरै अगाडिदेखि प्रेडिक्ट गरिएको कुरा हो। त्यसलाई हामीले आफै इग्नोर गऱ्यौँ, धेरै ठुलो रूप नलिएला भन्यौँ। तर पछिल्लो 20-30 वर्षमा अनेक रोगहरू, चाहे त्यो सार्स होस्, मर्स होस्, तिनीहरू सबै चाहिँ जनावरबाट सर्दै आएर मान्छेमा आएर बिग्राल रूप लिएको देखिएको छ र अहिले पनि अब फ्युचरमा पनि त्यही नै कन्टिन्यू हुनेवाला छ। भनेपछि यी जति पनि अहिले महामारीको रूपमा भाइरस देखिएको छ विश्वमा, विश्व नै आक्रान्त भएको अवस्था छ, यो कुनै ल्याब ग्रोथ भाइरस हो भन्न सकिँदैन। अहिले भाइरसको जेनेटिक एनालिसिसहरूको स्टडीले चाहिँ यसलाई नेचुरली अकरिङ भाइरस भनेर देखाइसकेको छ। भनेपछि यो ल्याबमा बनेको हिसाबको स्प्लाइसिङको नेचर देखिएको छैन। निपाह भाइरस जुन हामी अहिले कुरा गर्दैछौँ, कोरोनाको एउटा पीडा त हामीलाई छँदैछ विश्वमा। अब यस्तो आक्रान्त अवस्था अहिले छाएको छ। फेरि अर्को चाहिँ निपाह भाइरस भनेर WHO ले बाहिर जुन किसिमले कुराहरू, WHO को कुराहरू आयो। अब निपाह भाइरसले गर्दाखेरि हाम्रो छिमेकी देशमा केही व्यक्तिको मृत्यु पनि भइसकेको छ। कोरोना, निपाह यस्ता यस्ता भाइरस छ नि, के हो यो निपाह भनेको? फेरि हो निपाह पनि कोरोना जस्तै जुनोटिक इन्फेक्सन भन्छौँ। भन्नुको अर्थात् पशु पक्षीहरूबाट मान्छेमा सरेको भाइरस हो यो। निपाह कोरोना जतिको नयाँ भाइरस चाहिँ होइन। 1999 मा पहिलोचोटि देखिएको थियो मलेसियामा। निपाह भाइरसको फ्यामिलीले चाहिँ पशु पक्षीहरूमा यसको नेचुरल ह्याबिट्याट हो, सुँगुरहरूमा असर गर्छ भन्ने पहिलेदेखि नै थाहा थियो। 1999 मा चाहिँ सुँगुरहरूबाट मान्छेमा पनि सर्यो। त्यसपछि अब यसको मल्टिपल आउटब्रेक्सहरू लगभग हरेक वर्ष नै भइरहेको छ। अहिले हामीलाई अलिकति सचेत हुनुपर्ने कुरा के छ भन्दा पछिल्लो 3 वर्षमा 2 चोटि भारतमा यसको आउटब्रेक भएको देखिएको छ र नेपालमा अलिकति आउन सक्ने सम्भावना बढी देखिएको छ। भन्दाखेरि यहाँले भन्नुभयो सुँगुरबाट यो यस्ता भाइरसहरू सर्ने गरेको हो कि के हो? यो अन्य जनावरमा पनि हुन्छ कि? जस्तो कसैले भन्छन् चमेरा भन्छन्, कसैले सुँगुर भन्छन्, कसैले सर्प भन्छन्, कसैले गोही भन्छन्, कसैले भ्यागुदा भन्छन्।
खास के हो यसको एक्ज्याक्ट? निपाह भाइरस चाहिँ चमेरोहरू खास गरी फलफुल खाने फ्रुट ब्याट्स भन्छौँ जुन उनीहरूमा चाहिँ नेचुरली अकरिङ हुन्छ। त्यो चमेरोबाट अरू पशुपक्षीहरूमा निपाह भाइरस सरेर त्यसपछि मान्छेमा सरेको देखिएको सुरुमा। त्यो चमेरोहरूबाट त्यो चमेरोको नेचुरल हेबिटेट भएको एरिया नजिकमा भएको सुँगुर फार्महरूमा त्यहाँबाट चमेरोबाट सुँगुरमा सर्यो। त्यो सुँगुरको मासु ह्यान्डल गर्ने त्यहाँको पालकहरूमा सर्यो। त्यसपछि सुँगुरहरू मात्र नभइकन कुकुर, बिरालो, घोडा, बाख्रा र भेडाहरूमा समेत चाहिँ सरेको देखिएको छ। र अहिले मान्छेहरूमा सरेको हामीसँग डाइरेक्ट एभिडेन्स भनेको कि त चमेरोहरूबाट या कि त सुँगुर बङ्गुरहरूबाट सरेको देखिएको छ। कसरी सर्छ यो? चमेरो र सुँगुरबाट दुइटैबाट मान्छेमा सर्ने चाहिँ जनावरहरूको र्याल र मूत्रबाट सर्ने हो। डाइरेक्ट जनावरलाई ह्यान्डल गर्दा या उनीहरूको र्याल या पिसाबले कन्टामिनेट भएको कुराहरूसँग हामी कन्ट्याक्टमा आउँदाखेरि त्योबाट सर्ने हो। भन्दाखेरि अब यसको नजिक पर्न नि भएन र मासु पनि खान भएन भन्ने हो त? पकाइएको मासु खान हुन्छ, तर यसमा सबभन्दा ठुलो डर भनेको सुँगुर पालन गर्नेहरू जसले चाहिँ काँचो मासु ह्यान्डल गर्छन् या सङ्क्रमित सुँगुरहरूलाई सिधै ह्यान्डल गर्छन् उनीहरूलाई बढी खतरा हुन्छ। अब त्यसपछि त्यो काँचो मासु जहाँ जाँदै गयो त्यो सबै ठाउँमा चाहिँ सङ्क्रमणको सम्भावना रह्यो। र मासु मात्र नभएर चमेरोहरूले फ्रुट ब्याट भनियो, उनीहरूले यदि चाहिँ फलफुलहरू खाइदिएर त्यही फलफुल हामीले आफै खाइयो भने त्योबाट सर्ने भयो उनीहरूको र्यालको थ्रुबाट। अब हाम्रोमा अहिलेसम्म देखिएको अनुसार चाहिँ यो दुईवटा जनावरहरूबाट सरेको चाहिँ हामीलाई देखिएको छ, सुँगुर र चमेरो। यो अहिले कोरोना भाइरस पनि लगभग यसको प्रकृतिसँग मिल्यो। कोरोना भाइरस पनि कुनै जनावरबाट आयो भनिएको छ, तर यकिन तथ्य प्रमाण अहिलेसम्म बाहिर आएको छैन। यो पनि अब त्यही नै हो कि भन्ने तपाईँहरूको मेडिकल टर्म्सले भनेपछि अब हामीले मान्नुपर्ने पनि हुनसक्छ, जस्तो जनावरबाटै भनिएको छ। र यो निपाह भाइरस र कोरोना भाइरसको चाहिँ भिन्नता छुट्याइदिनुहोस् त। दुईटाको मोड अफ ट्रान्समिसन सबभन्दा पहिले फरक भयो। कोरोना भाइरस हामीलाई अलिक बढी घातक, अलिक बढी खतरनाक किन भनिएको छ भन्दा यसरी बसेर गफ गर्दाखेरि, मास्क नलाउँदाखेरि त्यत्तिकैबाट सर्छ भने निपाह चाहिँ यतिकै दूरीबाट गफ गर्दाहरू सर्ने हुँदैन। निपाहको लागि चाहिँ र्याल या पिसाबबाट डाइरेक्ट कन्ट्याक्ट हुनु जरुरी हुन्छ। पहिलो डिफ्रेन्स त्यो भयो। तर अर्को अप्ठ्यारो डिफ्रेन्स के छ भन्दा कोरोना भाइरसमा मृत्युदर एक हिसाबले कम छ, तर निपाह भाइरसमा एकदमै धेरै छ। 4 जना सङ्क्रमित मध्ये 3 जनाको मृत्यु हुन सक्ने छ। त्यसो भएर त्यो अर्को डिफ्रेन्स रह्यो। यो अहिले निपाह भाइरस फैलिनुको कारण चाहिँ के होला? कुन देशबाट यो फैलिन गयो? अब सुरुमा पहिलो निपाह भाइरस आइसोलेट भएको भनेको मलेसियाबाटै थियो। मलेसिया र त्यसपछि लगत्तै सिङ्गापुरमा देखिएको थियो। त्यसपछि बिस्तारै साउथ इस्ट एसियाबाट माथि साउथ एसियातिर आउँदै गयो। भारत र बङ्गलादेशमा त्यसपछि हरेक केही वर्षमा आउटब्रेकहरू हुँदै गए। तर त्यसको साथसाथै वैज्ञानिकहरूले अनुसन्धान गर्दा निपाह भाइरसको भाइरस पार्टिकल्सहरू नै एसियामा मात्र नभएर अफ्रिकामा पनि आइसोलेट गरिएको छ। त्यहाँको चमेरोहरूबाट पनि आइसोलेट गरिएको चाहिँ छ। सो अब अहिले भन्दाखेरि हामीलाई थाहा भएको ओरिजिनको कुरा गर्ने हो भने साउथ इस्ट एसियाबाट फैलिँदै अहिले चाहिँ साउथ एसियामा आइपुगिसकेको छ। अब नेपालको परिप्रेक्ष्यमा के हुन्छ? यहाँ पनि हामीले थुप्रै जनावरहरू पाल्ने गरेका छौँ, तिनका मासु पनि खाने गरेका छौँ। अब हामीले सुँगुर, बङ्गुर लगायतका जनावरको मासु खाने या नखाने? यो अहिलेलाई हामीले तत्कालै हामीले सुँगुर बङ्गुरको मासु रोक्न जरुरी जस्तो चाहिँ देखिँदैन, यहाँ निपाह नदेखिसकेको भएर। तर हामीलाई खतराको विषय एउटा के छ भन्दा चमेरोको जुन प्रजातिहरूबाट निपाह फैलिएको देखिएको छ, 6वटा प्रजातिहरू, 6वटा जिनसहरू छुट्याइएको छन्। त्यसमध्ये 2टा टेरोपस र साइनोटेरस भन्ने 2टा जिनसको चाहिँ चमेरोहरू नेपालमा पनि हुने गर्छन्। अब त्यो यदि उनीहरू फेरिको अप्ठ्यारो अर्को कुरा के छ भन्दा त्यो चमेरोहरू धेरै लामो दूरीसम्म आफ्नो जीवनकालमा उडान तय गरेर 150 किलोमिटर 200 किलोमिटरसम्म चाहिँ माइग्रेट गर्ने गरेको देखिएको छ। त्यसै गरी यदि नेपालको छिमेकी राज्यहरूमा, भारतमा भएको नेपालको छिमेकी राज्यहरूमा त्यो देखिएको छ भने नेपालमा भित्र नछेर्ला भन्न सकिँदैन। त्यसपछि आयो सुँगुरहरूको कुरा। यदि यो हाम्रो सुँगुर पालन गर्ने क्षेत्रहरू यो चमेरो हुने क्षेत्रहरू सँगैको क्षेत्रहरू छ भने त्यहाँ त्यो सुँगुरहरूमा निपाहको सङ्क्रमण हुने सम्भावना चाहिँ रहन्छ। भनेपछि यो कसरी चमेरो
ले सुँगुरलाई टोक्दा अथवा चाहिँ त्यहाँ आएर नजिकै बस्दा अथवा चाहिँ कसरी चाहिँ यो चमेरोबाट जनावरमा चाहिँ सर्छ र जनावरबाट मानिसमा सर्ने भनेको त अब रियाल र चाहिँ जो त्योसँग संसर्ग हुन्छ त्यस माध्यमबाट सर्छ भनिहाल्नुभयो। यो चमेरोबाट चाहिँ जनावरमा चाहिँ कसरी सर्ने? अब यो सार्ने चमेरोहरू चाहिँ फ्रुट ब्याट हुन्, यिनीहरू मांसाहारी होइनन्, यिनीहरूले जनावरलाई टोक्न त टोक्दैन। तर चमेरो सम्पर्कमा आइसकेपछि चमेरोको र्यालहरू सम्पर्कमा आउनलाई केही अप्ठ्यारो छैन। फेरि चमेरो जहाँ गए त्यहाँ पिसाब गरिदिने हुन्छ। त्यसको सम्पर्कमा सुँगुरहरू आउने बित्तिकै उनीहरूमा देखिने हो। दुर्भाग्यको कुरा के छ भन्दा यो निपाह भाइरस हुने चमेरोमा कुनै खालको रोग देखिँदैन। उनीहरूमा भाइरस हुन्छ तर उनीहरूमा केही सिम्पटम हुँदैन, उनीहरू हेल्दी हुन्छन्। त्यहाँबाट सुँगुरमा सरिसकेपछि चाहिँ सुँगुरलाई ज्वरो आउने र एउटा साइन्टिफिक टर्म छ बार्किङ पिग सिन्ड्रोम भनिन्छ। त्यसमा चाहिँ सुँगुरको बोली चाहिँ या आवाज चाहिँ कुकुर भुकेको जस्तो धोक्रो हुन जान्छ। त्यो चाहिँ निपाह भाइरसबाट सङ्क्रमित सुँगुरहरूमा देखिन्छ। सो अब त्यस्तो सुँगुरहरू या कुनै सुँगुर फार्ममा यदि सुँगुर बिरामी परिरहेछ, ज्वरो आइरहेछ, लिथार्जिक छ, सुतिरहने मात्र गरिरहेछ भने त्यो निपाहबाट सङ्क्रमित सुँगुर हुन सक्ने सम्भावना धेरै छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि हाम्रो फार्मरहरू नै अलिकति सचेत भएर त्यसको सम्पर्कमा नजाने र सरकारलाई यसो भएको छ भनेर भनिदिने नै हो। भनेपछि सम्बन्धित निकायमा कुनै पनि आफूले पालेका जनावर विशेषतः सुँगुर बिरामी भयो अथवा उसको आवाज गराउने आवाज परिवर्तन भयो भने तत्काल हामीले डाक्टरलाई देखाउनु पर्यो अथवा सम्बन्धित निकायमा खबर गर्नु पर्यो। हजुर। यो निपाह भाइरस अहिले कुन कुन देशमा फैलिसकेको अवस्था छ? अहिले निपाह भाइरसबाट सङ्क्रमण भएको भनेको सुरुमा मलेसिया, त्यसपछि सिङ्गापुर, त्यसपछि भारत, बङ्गलादेश र म्यानमारमा निपाहको रोगीहरू देखिसकेका छन्। तर निपाह भाइरस चाहिँ यो फ्रुट ब्याटबाट विश्वका धेरै मुलुकहरूमा आइसोलेट भइसकेका छन् र प्राइमेरिली साउथ एसिया, चाइना, साउथ इस्ट एसिया र अफ्रिकाका देशहरूमा निपाह देखिएको छ। तर सबै ठाउँमा निपाहले सङ्क्रमित मान्छेहरू चाहिँ देखिसकेका छैनन्। भन्दाखेरि यसले पुर्याउन सक्ने असरहरू चाहिँ के हो मान्छेमा? निपाह भाइरस निकै घातक हुनुको सबभन्दा ठुलो कारण के छ भन्दा निपाहले गर्दाखेरि इन्केफेलाइटिस गराउँछ। इन्केफेलाइटिस भन्नुको अर्थ मस्तिष्कको सुजन, ब्रेनमा स्वेलिङ हुनु। त्यो अब हाम्रो यो रिजनमा आउटब्रेक भइरहने इन्केफेलाइटिसमध्ये एउटा ठुलो घातक जापानिज इन्केफेलाइटिस भनिन्छ। निपाहको पनि लगभग त्यस्तै खालको सिम्पटम्सहरू देखिने हुन्छ। त्यो बाहेक अहिले कोरोनामा देखिएको जस्तो श्वास प्रश्वास सम्बन्धी समस्या, जसलाई चाहिँ एक्युट रेस्पिरेटरी इलनेस भन्छौँ, त्यो पनि निपाहले गराउन सक्छ। यसको स्पेक्ट्रमलाई हामीले हेर्दाखेरि साधारण सिम्पटम्सहरू देखिनेमा ज्वरो, जिउ दुख्ने, टाउको दुख्ने, घाँटी दुख्ने, थकाइ लाग्ने हुन्छ भने यदि यसले श्वास प्रश्वासमा असर पार्यो भने खोकी लाग्ने, स्यास्या हुने, निमोनिया हुने हुन्छ। र तर त्यो मस्तिष्कतिर गयो भने त्यसले चाहिँ मान्छेलाई बेहोस बनाउने, होस हराएको जस्तो, मान्छे नचिन्ने जस्तो कुरा गर्ने, छारे रोग आए जस्तो जिउ काप्ने हुने र मृत्युसम्म हुनसक्छ। भन्दाखेरि कोरोना र यो निपाह भाइरस, कोरोना अलिकति बढी घातकको रूपमा हेरिएको छ भने निपाह त्यति होइन कि भन्ने अहिलेको अनुसन्धानबाट खुलेको छ। तर यसले मृत्युको मुखसम्म चाहिँ मानिसलाई पुर्याउन सक्छ। कोरोना भन्दा मृत्युदर चाहिँ निपाहको धेरै बढी छ। तर कोरोनामा देखिने श्वास प्रश्वासको समस्याले भन्दा पनि निपाहले चाहिँ इन्केफेलाइटिस गरेर लाइफलाई थ्रेटमा राख्छ। अब भारतमा त थुप्रै सङ्क्रमितमध्ये देखिसकेको अवस्था छ र केहीको ज्यानै समेत गयो। अघि मैले भने केरलामा एकजना 12 वर्षीय बालकको मृत्यु भएको गत आइतबार मात्रै भनेर समाचार पनि सार्वजनिक भइसकेको छ। हाम्रो नेपालमा यो भाइरस आएको छैन अथवा भित्रिएको छैन भनेर हामीले के ग्यारेन्टी दिन सक्छौँ? दुर्भाग्यवश हामीले चाहिँ अहिले ग्यारेन्टीको साथ नेपालमा छिरिसकेका छैन भन्न चाहिँ सक्दैनौँ। किनभने नेपाल पनि एट रिस्क एरियामा, निपाहको लागि एट रिस्क एरियामा छ। तर निपाहले गर्दा मृत्यु हुने जुन इन्केफेलाइटिसको फिचर्सहरू छ, त्यस्तो समस्या लिएर यदि बिरामीहरू अस्पतालमा पुग्या भए त्यो पक्कै पनि सरकारी निकायहरूसम्म खबर पुग्थ्यो होला। त्यो नपुग्या भएर हामी क्वाइटली कन्फिडेन्ट हुन सक्छौँ कि अहिलेसम्म निपाहले चाहिँ नेपालमा कसैलाई, नेपालमा चमेरोहरूमा आइसकेको हुनसक्छ तर मान्छेमा चाहिँ सायद आएको छैन होला भनेर क्वाइटली कन्फिडेन्ट हुन चाहिँ सकिन्छ। भनेपछि डाक्टर साहबले अघि
भनिहाल्नुभयो जस्तो चमेराले आफ्नो उडान धेरै दूरीसम्म यिनीहरूले चाहिँ जारी राख्न सक्छन् भन्ने कुरा गर्नुभयो। अब भारत भनेको त हाम्रो छिमेकी मुलुक, यहाँबाट 5-7 घन्टाको बिचमा हामी भारतीय सीमा पार गर्न सक्छौँ। अब त्यहाँबाट मानिसहरू ओहोरदोहोर गरिरहेछन्। जस्तो हामीले अहिले नेपालमा भित्रिएको छैन भनेर ग्यारेन्टी गर्नको लागि र यसलाई अझ रोकथाम गर्नको लागि र नियन्त्रण गर्नको लागि र यो नभित्रियोस् भन्नको लागि के गर्न सकिन्छ जस्तो लाग्छ? के गर्नुपर्छ? अब अहिलेको अवस्थामा हामीले भारतबाट आवत जावतै रोक्न जरुरी हो जस्तो चाहिँ देखिँदैन। हामी सतर्क हुनुपर्ने कुरा भनेको जुन क्षेत्रमा फ्रुट ब्याट्सहरू चमेरोहरू धेरै हुन्छ त्यो क्षेत्रमा मान्छेहरूले फलफुलहरू खाँदाखेरि फलफुलहरू टिप्दाखेरि चमेरोले टोकेको जस्तो केही देखेको छ भने त्यो हातै नलगाउने र अरू फलफुलहरू पनि टिप्दाखेरि राम्ररी पखालेर धोएर मात्र खाने गर्न एउटा सकिन्छ। अर्को कुरा भनेको त्यस्तो क्षेत्रमा हुने सुँगुर पालनको फार्महरू, सुँगुर मात्र नभएर किनभनेदेखि यो भेडा र बाख्राहरूमा देखिएको छ, घोडामा देखिएको छ, त्यसरी त्यस्तो फार्महरूमा पनि चमेरोबाट कसरी बचाउने त्यो फार्महरूलाई भनेर हेर्नुपर्ने हुन्छ। जस्तो नाकाहरूमा मैले भन्न खोजेको आवत जावतमा रोक्ने त भनेको होइन मैले, तर नाकाहरूमा हामीले पहिला सुरु व्यवस्थापन गर्न नसक्दा क्वारेन्टाइनको जति पनि आइसोलेसनको र भ्याक्सिनको यो कोरोना टेस्ट प्रक्रिया चेक जाँच प्रक्रियाको हामीसँग कमी हुँदाखेरि हामीले यो अवस्था भोग्न बाध्य भयौँ। त्यसको पूर्व तयारी गर्ने समय हामी हुँदाहुँदै पनि फेरि दोस्रो खेप कोरोनाको एउटा महामारीमा हामी चाहिँ फस्यौँ। थुप्रैले ज्यान गुमाए, यो दुःखद घटना पनि हो। तर व्यवस्थापन गर्नको लागि हामीले चाहिँ सम्बन्धित निकायलाई एउटा मेडिकल डक्टरको नाताले के भन्न चाहनुहुन्छ यहाँले? अब अहिले हामीले किनकि यो पाठ मैले बिचमा रोकेँ, यो पाठ हामीले कोरोनाबाट सिकिसकेका छौँ। यत्रो आलोचना खेप्न बाध्य भयो सरकार। हाम्रो गार्जियन भनेको को? सरकार। तपाईँहरूको पनि जिम्मेवारी हुन्छ त्यसमा। के भन्न चाहनुहुन्छ? अहिले हामीले तत्काल गर्न सकिने भनेको चाहिँ भारतको जहाँ यो निपाह सङ्क्रमित क्षेत्रहरू छ त्यहाँबाट हामीले कमसेकम सुँगुरको मासु, छाला लगायतका प्रडक्टहरू इम्पोर्टमा चाहिँ रोक्न सकिन्छ अहिलेलाई। र अब हाम्रो नेक्स्ट स्टेप भनेको, हाम्रो प्रिभेन्सनको स्टेप भनेको हामीले लोकली नै मैले अघि भनेको जस्तै सुँगुर फार्महरूमा गएर टेस्टिङ गर्ने कि बिरामी सुँगुरहरूलाई छिटो रिपोर्ट गर भनेर हाम्रो फार्मरहरूलाई सचेत गराउने कि यहाँ चाहिँ चमेरोहरू देखिएको क्षेत्रमा गएर चमेरोहरूबाट स्याम्पलिङ गरेर निपाहको भाइरसको लागि टेस्टिङ गर्ने कि त्यो भनेको सरकारको रोल त्यहाँनिर गएर आउँछ। जस्तो नाकाहरूमा अलिकति मजबुत व्यवस्थापन हामीले बनाउनु पर्यो। यसमा मैले सोधिहालेँ जस्तो कोरोना भाइरस हामीले टेस्ट गर्छौँ ब्लडबाट र त्यस केही प्राविधिक कुराहरू पुरा गरिसकेपछि त्यसको रिपोर्ट आउँछ नेगेटिभ अथवा पोजिटिभ। यो निपाह भाइरस हामीले जुन चेक जाँच गर्छौँ र निपाह भाइरस नै हो भनेर थाहा पाउन चाहिँ कसरी थाहा पाइन्छ? अब जस्तो कोरोनाको पनि हामीले रगतबाट एन्टिबडी गरिन्छ भने नाक र घाँटीबाट हामीले स्याम्पलहरू कलेक्ट गरेर पिसिआर गरिन्छ। पिसिआर भन्ने पद्धति भनेको कोरोना मात्र नभएर अरू भाइरसहरू इभन ट्युबरक्लोसिसको लागि युज गर्न सकिन्छ र त्यही पिसिआर पद्धतिबाट निपाहको भाइरसलाई आइसोलेट गरेर निपाह भाइरस छ कि छैन भनेर टेस्ट गर्ने त्यो पद्धति पहिले नै विकास भइसकेको चाहिँ छ। नेपालमा त्यसको लागि चाहिने रिएजेन्टहरू लिएर आउने मात्र फरक हो। मसिनहरू पिसिआरको अलरेडी छँदैछ। सो त्योबाट हामी टेस्टिङ गरेर निपाह जनावरमा लागेको छ छैन भनेर पनि टेस्ट गर्न सकिन्छ भने मान्छेहरूमा पनि छ कि छैन भनेर टेस्ट गर्न चाहिँ सकिन्छ। भनेपछि जुनसुकै जनावरबाट यो निपाह भाइरस आउने भयो, खसी, कुखुरा, बोका, अब दसैँमा त यस्ता जनावरहरू राँगा, सुँगुर आदि इत्यादिको एकदमै यो हामीले दसैँको समयमा खाने गरेका छौँ होइन। अब यसबाट सतर्क रहनको लागि हामीले चाहिँ के गर्नु पर्ला त? जनावरहरूमा चमेरो बाहेकको अरू जनावरमा निपाह भाइरस देखिसकेपछि चाहिँ जनावरहरू बिरामी भएको देखिएको हुन्छ। भनेपछि पहिलो हाम्रो चाहिँ एउटा अनुगमन के हुनु पर्यो भने जनावरमा त्यो देखिएको छ कि छैन, आफूले पालेका जनावरमा कुनै त्यस्तो आवाज परिवर्तन अथवा बिरामी परेको आफूले देखियो अथवा चाहिँ आफूलाई आशंका लाग्यो भने त्यसबाट सतर्क रहनुपर्ने जरुरी छ। मानिसमा सर्यो भने लक्षण चाहिँ के हुन्छ? मैले अघि भनेको जस्तै यसको स्पेक्ट्रममा चाहिँ 3 खालको हुन्छ। एउटा साधारणमा जाने भनेको ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने, घाँटी दुख्ने, वाकवाकी लाग्ने
हुन्छ भने फोक्सोतिर गयो, एक्युट रेस्पिरेटरी इलनेसतिर गयो भने निमोनियासम्म गराउने श्वास प्रश्वासमा समस्या लिएर र यदि चाहिँ सेन्ट्रली हाम्रो ब्रेनमा असर पार्यो भने यसले चाहिँ छारे रोग जस्तो समस्याहरू, कोमामा जाने र मृत्यु हुने खालको समस्याहरू आउन सक्छ। यसको उपचार नेपालमा सम्भव छ? निपाहको लागि अनफर्चुनेटली न त अहिले मानिसमा प्रयोग हुने भ्याक्सिन बनिसकेको छ, न त यसको लागि स्पेसिफिक कुनै यो भाइरस मार्ने या ट्रिटमेन्टको अरू कुनै औषधिहरू संसारभरि कहीँ बनेको छैन। यही बनेको छैन भनेर सन् 2018मा WHO ले आफ्नो रिसर्च एन्ड डेभलपमेन्ट ब्लुप्रिन्ट निकालेको थियो, जसमा चाहिँ उसले निपाहलाई वान अफ द इमर्जिङ भाइरसेसहरू हो र यसकोमा बढी अनुसन्धान गर्न जरुरी छ भनेर आह्वान पनि गरेको छ र आफैले पनि अनुसन्धान गरिरहेको छ। तर फेरि यसको फर्चुनेटली अनफर्चुनेटली यसको एकदम लोकलाइज रिजनमा मात्रै निपाहले सङ्क्रमण गरेको देखिएको भएर संसारभरिका वैज्ञानिकहरू यसको लागि ट्रिटमेन्टको लागि भ्याक्सिन बनाउनको लागि उत्सुक छैनन्। त्यसले गर्दाखेरि यसको भ्याक्सिन डेभलपमेन्ट, ट्रिटमेन्ट डेभलपमेन्ट अति नै स्लो भएको छ। किन यस्तो हुन पुग्यो? जस्तो कोरोना भनेको संसारभरि फैलियो, सबैको लागि प्रायोरिटीको रोग त्यो बेला कोरोना थियो। सबैतिरबाट रिसर्च भयो, रिसर्चको लागि धेरै पैसा इन्भेस्ट गरियो र छिटो रिसर्च भयो। तर निपाह भनेको हाम्रो जुन क्षेत्रमा भएको छ त्यहाँको रिसर्च विङ त्यति स्ट्रङ एक त छैन र अर्को कुरा संसारभरि नफैलिसकेको भएर यो प्रायोरिटी लिस्टमा धेरै पछाडि गयो अरू रोगहरूको कम्पेरिटिभली हेर्दाखेरि। त्यसै भएर यसको रिसर्च भएको छैन। त्यही पनि सन् 2018मा WHO ले आफै नै आह्वान चाहिँ गरिसकेको छ रिसर्च गरौँ भनेर। भनेपछि हाम्रो जस्तो एउटा विकासोन्मुख देशमा स्रोत साधन दक्ष जनशक्ति त छ तर कमी नै छ। यस्तो देशमा कदम कदाचित यो भाइरस नफैलियोस् तर आइहाल्यो भने, फैलिहाल्यो भने उपचार के त? निपाहको लागि नेपालमा मात्र नभएर जहाँ पनि निपाह देखियो भने यसको उपचार भनेको हामी सिम्टोमेटिक भन्छौँ। जे समस्या देखिँदै जान्छ त्यसको लागि स्पेसिफिक ट्रिटमेन्टहरू मात्रै हुन्छ। भाइरसको लागि ट्रिटमेन्ट नभएर जस्तो निमोनिया देखियो भने त्यसको लागि सपोर्टिभ थेरापी, अक्सिजन चाहिन्छ कि भेन्टिलेटरमा हाल्नुपर्ने हुन्छ कि, त्यसले गर्दा आउने अरू समस्याहरू के हुन्छ, इन्केफेलाइटिस भएर ब्रेन स्वेलिङ भइरहेछ भने त्यसको त्यो स्वेलिङ घटाउने कसरी, त्यसको औषधिहरू मात्रै छ। त्यो भनेको यसको ट्रिटमेन्टको लागि अरू देशमा जे पद्धति छ त्यो नेपालमा पनि छन चाहिँ छ। तर निपाहको लागि स्पेसिफिक यो भाइरसकै लागि भाइरस मार्ने भनेर ट्रिटमेन्ट नभएको भएर त्यसले गर्दाखेरि बढी अप्ठ्यारो भएको चाहिँ। कोरोना भाइरस जस्तो भनियो वृद्धा उमेर समूह जो चाहिँ दीर्घरोगी छन्, जो चाहिँ बिमारी छन्, उनीहरूलाई कोरोना भाइरसले बढी असर गर्छ र उनीहरूलाई चाँडै समात्छ भन्ने गरियो। यो निपाह भाइरस चाहिँ कुन चाहिँ उमेर समूहलाई लाग्ने गर्छ? निपाह भाइरसको लागि कुनै उमेर समूह छैन। निपाह भाइरस मान्छेमा एकचोटि प्रवेश गरिसकेपछि मैले अघि भनेको जस्तै 75% भन्नुको अर्थ 4 जना निपाहबाट सङ्क्रमित मध्ये 3 जनासम्म चाहिँ मृत्यु हुनसक्छ। त्यो कम उमेरको जस्तो 12 वर्षको बालकमा यो निपाह लागेपछि केरलमा मृत्यु भयो भने बुढाबुढी, जवान मान्छे तन्नेरी सबै एजको मान्छेहरूमा यसले उत्तिकै नै घातक छ। भन्दाखेरि मृत्युदर अझ कोरोनाको भन्दा पनि निपाह भाइरसको बढी छ। तर जोखिम शरीरमा जुन किसिमको भाइरस पसिसकेपछि जोखिम चाहिँ कोरोनाको भन्दा कम छ। यसलाई हामीले उपचार गर्न पनि सम्भव छ कि भन्ने हाम्रो भनाइ हो। यहाँले थुप्रै बिमारीहरूको उपचार गरिसक्नु भएको छ। अहिलेको अवस्थामा यहाँ आफ्नो कामप्रति सन्तुष्ट हुनुहुन्छ? अब अहिले आफ्नो काम स्पेसिफिक भनेर भन्नुपर्दा पनि हामीले पुरा नेपालमा भएको हेल्थ केयर सिस्टमको परिवेशमा हेर्नुपर्छ र केही हदसम्म हाम्रो मेडिकल कम्युनिटी अहिले कोरोनाको जुन रेस्पोन्स देखाइयो त्यसमा हामी आफै केही हदसम्म खुसी छौँ। किनभने योभन्दा अझै भयावह अवस्था आउन सक्थ्यो। हामीसँग म्यान पावरको कमी थियो, सामानको कमी थियो। त्यही पनि हाम्रो नेपालको हेल्थ केयर सिस्टमले धेरै हदसम्म यो कोरोनाको सङ्क्रमितहरूको यत्रो ठुलो सङ्ख्या हुँदाहुँदै पनि धेरै हदसम्म धान्यो र त्यो हिसाबले मैले अघि भने जस्तै क्वाइटली कन्फिडेन्ट र क्वाइटली ह्याप्पी चाहिँ छौँ। हामी नियन्त्रण गर्न सफल भयौँ। तपाईँहरूलाई काम गर्दाखेरि सम्बन्धित निकायबाट कतिको सहयोग पाउनुहुन्छ? कहिलेकाहीँ यो सम्बन्धित जो निकाय छ त्यो र चिकित्सकहरूको बिचमा दोहोरी पनि चल्ने गर्छ, जुन कोरोना भाइरसको महामारीको बिचमा पनि केही समय पहिला भयो। तपाईँहरूले सहयोग गर्नु भएन अरे हो?
सरकारी निकायलाई? सरकारी निकायलाई सहयोग नगरेको भन्ने चाहिँ यो सायद यो अलिकति थपथाप गरेर बढाइ चढाइ भनिएको कुरा हो। अनफर्चुनेटली नेपालको परिवेशमा के छ भन्दा सरकारी अस्पतालहरूभन्दा प्राइभेट अस्पतालहरूसँग सामान बढी, जनसङ्ख्या बढी र बिरामी पनि धेरै छन् प्राइभेट संस्थाहरूसँग र त्यसले गर्दाखेरि दुईटा यो अलमोस्ट प्यारलली रनिङ भए तापनि कतै गएर चाहिँ बिचमा इन्टरकम्युनिकेसनको केही हदसम्म ल्याकिङ चाहिँ छ। त्यसले गर्दाखेरि सरकारी आफ्नो पोलिसी आफ्नो तरिकाले गइरहेको हुन्छ, हामीले त्यो पोलिसीलाई एडाप्ट गरेर प्राइभेट स्वास्थ्य संस्थाहरूले चाहिँ आफ्नो तरिकाले त्यसलाई कसरी इन्हान्स गर्ने, कसरी बेटर गर्ने, त्यसलाई स्ट्रिमलाइन कसरी गर्ने भनेर हामी आफ्नो हिसाबले गइरहेको चाहिँ हुन्छौँ। र अहिलेसम्म सरकारले दिएको निर्देशनलाई पालन नगरेर या त्यसको विपरीत गएर चाहिँ जहाँसम्म मलाई लाग्छ प्राइभेट इन्स्टिट्युसनका न त डाक्टरहरू न त अरू कुनै हेल्थ केयर प्रोफेसनल्सहरूले बाहिरी काम गरेको जस्तो चाहिँ लाग्दैन। जस्तो यहाँले सरकारी अस्पतालभन्दा प्राइभेट केही सुविधा सम्पन्न छ, तर यहाँलाई मैले प्रश्न सोध्न चाहन्छु, यो कोरोनाको बिचमा यहाँले सुविधा सम्पन्न त भन्नुभयो, तर एउटा अक्सिजन जुटाउन नसकेर बिरामीको ज्यानै गयो ती प्राइभेट अस्पतालमा, ती प्राइभेट अस्पतालमा के सुविधा सम्पन्न भन्ने? यो अक्सिजनको मामला, यो दुर्भाग्य होइन? यो अक्सिजनको मामलामा चाहिँ केही हदसम्म त नभनौँ धेरै हदसम्म यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ। किन भन्दा सुरुको अवस्थामा अक्सिजन पुगिरहेको थियो, त्यसपछि सरकारले के गरिदियो भन्दा अक्सिजनको कोटा निर्धारण गरिदियो। यो अस्पताललाई 50 सिलिन्डर, यो अस्पताललाई दिनमा 100 सिलिन्डर, यसमा 150 सिलिन्डर। अब म कार्यरत अस्पतालमा 300 सिलिन्डर अक्सिजन चाहिन्थ्यो भने सरकारले त्यसको लिमिट गरिदिएर 150 पारिदियो। त्यसमा हाम्रो हात पनि बाँधियो। त्यो बेला सरकारले गर्न राम्रो इन्टेन्सनले यो चाहिँ अक्सिजन जताततै नजाओस्, मान्छेले घरमा लुकाएर नराखुन्, कालोबजारी नहोस् भनेर एउटा खुला तरिकाले गर्न खोजेको त थियो, तर त्यसमा चाहिँ ग्राउन्ड लेभलमा आएर कति रिक्वायरमेन्ट छ भनेर खोजी नभइकन गरेको भएर त्यसले गर्दा अनफर्चुनेटली बिरामीहरूलाई डाइरेक्ट इम्प्याक्ट पर्न गयो। भनेपछि हाम्रो नेपालमा जति पनि अक्सिजन उत्पादन गर्ने कम्पनीहरू छन्, तर सरकारले यो नगरेर, एउटा कोटा निर्धारण नगरिकन व्यवस्थापनसँग अनुगमन गरेर जुनसुकै अस्पतालमा पनि अक्सिजनको मात्रा पुरा पुर्याउने, हामीले चाहिँ सक्दो पुर्याउने चाहिँ व्यवस्था गर्न सकिन्थ्यो त्यो बेलामा? त्यो बेलामा अब यो नेपालको भित्र इन्टरनल्ली प्रोडक्सन हुने अक्सिजनको क्यापासिटी र बाहिरबाट जति इम्पोर्ट भइरहेको क्यापासिटी थियो, त्यो गभर्मेन्टले सरकारले ठ्याक्क यति मात्रा भनेर निर्धारण गर्नुभन्दा एक दिन अगाडिसम्म त अक्सिजन पुगिरहेकै थियो। भोलिपल्टदेखि नै क्राइसिस आएको। भन्नुको अर्थ यदि सरकारले प्राइभेट अस्पतालहरूसँग कुरा गरेर तिमीहरूलाई कति अक्सिजन चाहिरहेको छ, तिमीहरूको खपत कति छ, त्यसको डेटा देखाऊ भनेर त्यो हिसाबले चाहिँ अक्सिजन बाँडिदिएको भए सायद त्यो क्राइसिस आउँदैन थियो होला। भनेपछि अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सरकारले मेडिकल क्षेत्रमा लागेका जो व्यक्तिहरू हुनुहुन्छ र जति पनि अस्पतालहरू छन् उनीहरूलाई व्यवस्थितसँग लैजानुको लागि र यस्तो भयावह अवस्था नआओस् र जुनसुकै अवस्थासँग पनि हामी जुझ्न सक्छौँ भन्ने एस्योर गराउनको लागि के गर्न सक्छ? सरकारले अहिलेसम्म नगरेको चाहिँ होइन, तर पोलिसीमा एउटा क्ल्यारिटी हुन जरुरी छ र सरकारले हरेक संस्थाबाट मात्र नभएर हरेक इन्डिभिजुअलबाट तिमीहरूको रेस्पोन्सिबिलिटी यो हो, तिमीहरूबाट हामीले यो अपेक्षा गरेको छौँ भन्ने एउटा पोलिसी लेभलमा क्ल्यारिटी भयो भने हामी त्यो हिसाबले काम गर्न सक्छौँ। अब यो कोरोना महामारीबाट हामीले धेरै कुरा सिक्यौँ। त्यसमा हाम्रो मुख्य एउटा सिक के भयो भन्दा सरकारको मुख ताकेर नहुने रहेछ, हामीले इन्डिभिजुअल रेस्पोन्सिबिलिटी उठाउनु पर्ने रहेछ, इन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी लिनुपर्ने रहेछ। हरेक चिकित्सक, हरेक नर्स, हरेक अरू हेल्थ वर्करहरूले आफ्नो रेस्पोन्सिबिलिटी चिन्नुपर्ने रहेछ। सरकारले यो भनोस् भनेर कुर्नु नपर्ने रहेछ, किनभने त्यो कुर्यो भने ढिलो हुन सक्ने रहेछ भनेर चाहिँ देखिएको छ। त्यसपछि तपाईँहरू सहज सुविधा, योभन्दा अझ व्यवस्थित सुविधा दिन तयार हुनुहुन्छ? एकदम छ, दिइ त रहनु भएको हो, तर योभन्दा अझ व्यवस्थित, योभन्दा अझ व्यवस्थित पक्कै पनि हुनसक्छ। अन्तिममा यो निपाह भाइरसको अहिले अब भारतसम्म यो फैलिसकेको छ, नेपालमा पनि एक किसिमको सन्तास फैलिसकेको अवस्थामा आम नागरिकलाई यहाँले के भन्न चाहनुहुन्छ? अब अघिदेखि मैले पटक पटक भनिरहेको जस्तै चमेरो फ्रुट ब्याट्सहरू बढी हुने क्षेत्र र त्यो हाम्रो फ्रुट ब्याट्सहरू आइसोलेट भएको क्षेत्र भनेको एउटा विराटनगरमा टेरोपस जिनसका फ्रुट ब्याट्सहरू देखिएका छन् पहिले। अब 2010मा एउटा ब्याट्स अफ नेपाल भनेर एउटा राम्रो नेपालमा पाउने चमेरो प्रजातिहरू सबैको एउटा चाहिँ डेटा पब्लिस भएको थियो। त्यसमा 2008-09तिर टेरोपस जिनसका चमेरोहरू विराटनगरबाट र मर्साङदी वरिपरिका यो केरा फार्महरूबाट साइनोटेरस जिनसका
चमेरोहरू देखिएका छन् भनेपछि त्यो रिजनमा त्यहाँ चमेरोहरू भएको ठाउँमा त्यहाँबाट फलफुलहरू खाँदाखेरि त्यहाँको फलफुल ल्याउँदाखेरि राम्ररी धुनु पर्यो, फलफुल टोकिएको देखिया छ भने त्यो तुरुन्त डिस्कार्ड गर्नु पर्यो। त्यतातिर अरू जनावरका फार्महरू छन् भने त्यहाँ जनावरहरूको राम्रो मोनिटरिङ हुनु पर्यो, तर त्यहाँबाट अरू पालिने जनावरहरू र चमेरो बिचमा कसरी ब्यारियर क्रिएट गर्न सकिन्छ त्यो हेर्नु पर्यो। र हामी आफू सतर्क हुने भनेको कुरामा काँचो मासु ह्यान्डल गर्दाखेरि हामी कुन सोर्सबाट आयो, कहाँबाट आयो भनेर त्यो हामीले सतर्क हुनु पर्यो र हामीले सक्दोसम्म यो थाहा भएको सोर्सबाट यो मासु आएको जनावर चाहिँ बिरामी थिएन भन्ने हुने गरी थाहा भएको सोर्सबाट आउने मासुहरू प्रयोग गर्नु पर्यो। दसैँ आउँदैछ, अब अझ विशेष होसियारी अपनाउनु पनि जरुरी छ। एकदम सही। डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ निपाह भाइरस के हो, यो कसरी सर्छ, कहाँबाट सर्छ र हामीले यसका लक्षणहरू के हुन्, जोगिन के गर्नुपर्छ लगायत कोभिड-19 को जोखिम रहँदै पनि फेरि यो निपाह भाइरस विश्वका केही देशमा फैलिसकेको छ। भारतमा थुप्रै सङ्क्रमित भइसकेका छन्, केहीको ज्यानै समेत गइसकेको छ। अब हामी कोरोनाबाट सिकेको पाठ अहिले हामीले लागू गर्न सक्नुपर्छ, हामी सतर्क रहनुपर्छ। यिनै विषयमा हामी कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर अभिजित अधिकारी, उहाँ इमर्जेन्सी फिजिसियन हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।